Welcome to Swayambhu. Hello, Teddy Bear. Yo, something, guys. My name is Abhirup. Welcome to our channel. Other than Swayambhu, Matu. Hello, guys. My name is Jenny Chardana. Matu Swayambhu, Dana, Matadisham. Hello. अहिले चाहिँ मेरो बाबुको स्कुलमा समर भ्याकेसन छ आज स्वयम्भू घुमेर मेरो बाबु एकदमै खुसी भइरहेछ एक्साइटेड छ यहाँ चाहिँ बुद्ध धर्मावलम्बीहरू कोरा घुम्नु आउनुहुन्छ एकजना आमाले चाहिँ बाटो सफा गर्दै हुनुहुन्छ यो ठाउँ चाहिँ घुम्नको लागि अति नै सुन्दर ठाउँ छ बुद्ध धर्मावलम्बी बाहेक पनि सम्पूर्ण मानिसहरू घुम्नको लागि आउने गर्दछन् यसरी नै माने घुमाउँदै यो स्वयम्भूको पुरै परिक्रमा गर्न सकिन्छ स्वयम्भूको मतलब चाहिँ आफै उत्पत्ति भएको भन्ने बुझिन्छ विश्व सम्पदा सूचीमा रहेको स्वयम्भू नाथ प्राचीन कालदेखि नै रहिआएको छ किम्बदन्ती अनुसार पहिला काठमाडौँ चाहिँ एउटा विशाल ताल थियो मञ्जुशिरले आफ्नो तरबारले चोबारको डाँडा काटेर त्यस तालमा भएका सबै पानीहरू बगाइदिए त्यसपछि काठमाडौँ बस्न योग्य ठाउँ भयो त्यसै समयदेखि स्वयम्भू नाथको पूजाआजा गर्दै आएको छ स्वयम्भू नाथको स्तूपा निकै ठुलो एरियामा रहेको छ स्वयम्भूको कोरा लगाउँदै गर्दै अगाडि मस्जिद पनि देख्न सकिन्छ स्वयम्भूमा भएका बाँदरहरूलाई एकदमै पवित्र बाँदरको रूपमा मानिन्छ यी बाँदरहरू चाहिँ मञ्जुश्रीको कपालमा परेको जुम्राहरूबाट उत्पत्ति भएको भन्ने किम्बदन्ती रहिआएको छ यहाँ थुप्रै बाँदरहरू भएकोले स्वयम्भूलाई मङ्की टेम्पल पनि भनेर चिनिन्छ यहाँ चाहिँ सानो फुलबारीको बिचमा फिस पार्क पनि रहेछ बच्चाहरू फुलहरू र फिसहरू देखेर एकदमै इन्जोय गरिरहेका छन् यहाँ चाहिँ ठुला ठुला मामेहरू पनि छन् स्वयम्भू स्तूपा चाहिँ निकै अग्लो डाँडामा छ
डाँडामा पुग्नको लागि यो भर्याङ हुँदै जानुपर्ने हुन्छ। त्यहाँ आउन अर्को साइडबाट अझ सजिलो बाटो पनि छ। यो भर्याङको साइड साइडमा पसलहरू पनि राखिएको छ। यहाँ 315 ढुङ्गाले झापिएका खुड्किलाहरू रहेका छन्। यो भर्याङ चाहिँ निकै उकालो छ। स्थानीयहरूले यस भर्याङलाई ठाडो भर्याङ भनेर भन्दछन्। भर्याङको दुवै साइडमा सिंह चरा लगायतका मूर्तिहरू हामी देख्न सक्छौँ। केटाकेटीहरू पनि अब चाहिँ निकै थाकिसके। माथि निस्किनलाई निकै गाह्रो भए पनि पुगेपछि चाहिँ यहाँको सुन्दरता देखेर एकदमै आनन्द आउँछ। त्यहाँबाट चाहिँ काठमाडौँ सहर निकै राम्रोसँग देखिन्छ। आजको मौसम पनि निकै सुन्दर रहेको छ, जसले गर्दा काठमाडौँ अझ क्लियरसँग देखिएको छ। यस ठाउँमा चाहिँ सबै धर्म मान्ने मानिसहरू घुम्नको लागि आउने गर्दछन्। त्यहाँ साना साना थुप्रै चैत्यहरू पनि रहेका छन्। यहाँ सानो पोखरी भएको भाँडामा चाहिँ कोही नालो भने आफूले चिताएको पुग्छ भन्ने विश्वास रहिआएको छ। हजुरहरू पनि फुर्सद भएको बेला यस ठाउँलाई एकचोटि भिजिट अवश्य गर्नुहोला। सब्सक्राइब सबै गरिदिनु। बाई बाई।